शुभ प्रभात साथीहरू, मेरो अर्को नयाँ भ्लग भिडियोमा आज हामी पुनः निस्केका छौँ पूर्वतिरको यात्रा गर्नको लागि। हामी आज जाँदैछौँ सोलखुम्बुसम्म। सोलखुम्बुको यात्रा हामी ओखलढुङ्गा हुँदै गर्नेछौँ। काठमाडौँबाट सोलखुम्बुको दूरी लगभग 266 किलोमिटर छ। त्यो हिसाबले सोलखुम्बुसम्म पुग्नलाई लगभग निरन्तर गयो भनेदेखि 8-9 घन्टा लाग्छ। तर हाम्रो योजना चाहिँ हामी सबभन्दा पहिला आज पातलेमा गएर बस्छौँ र हामी पुग्नेछौँ भोलि सोलखुम्बु। अहिले नेपाल थोक आइपुग्न आँटेको छ, लगभग 20 किलोमिटर जति छ। आज हामी घरबाट निस्केको चाहिँ बिहान 4 बजे नै हो। 4 बजे नै निस्किनुको कारण चाहिँ यो पिपी हाइवेमा चाहिँ टाटा सुमो चल्छ। टाटा सुमो चलिसकेपछि यो अति व्यस्त हुने भएको हुनाले हामी त्यसलाई त्यसबाट बचाउनको लागि भनेर अलिक बिहानै निस्केका हौँ। अहिले हामी नेपाल थोकमा छौँ। हामी केरा खाना भएर यहाँ खेतमा गरेको छौँ। यहाँ चाहिँ कुलो आएको छ, माथि रोसी छ, रोसीबाट आएको कुलो हो। आलु खेतीमा लगाउनुलाई आलु रोपेको छ सबै। यो काटेको धान, काटिसकेको धानको बाटो नाभो पलाएको छ फेरि। ठाउँको नाउँ चाहिँ हो सुनकोसी मूलकोट। यहाँ पनि धेरै होटेलहरू र रेस्टुरेन्टहरू पनि छ। अब यो मूलकोटभन्दा माथि चाहिँ यहाँ ऐना झुन्याएको ठाउँ आइपुग्यो। यो बिपी हाइवे बनेको 6-7 महिनासम्म चाहिँ यो ऐनाहरू यहाँ हिउँडै पनि थिएन, अनि पछि बिस्तारै एक एकवटा गरेर यहाँ क्रमशः यो ऐना झुन्याउने चलन सुरु भयो क्या। यो ऐना चाहिँ किन झुन्यायो भनेदेखि अब यताबाट हिँड्दाखेरि चाहिँ बाटो घुमाउरो छ, कुनै चाहिँ सवारी दुर्घटना नहोस्, सुरक्षित भयोस् भनेर प्रत्येक गाडी धनीले चाहिँ नम्बर लेखेर अनि यहाँ ऐनाले झुन्या छ। नेपाली चाहिँ फोहोर फाल्न चाहिँ कहिल्यै नछोड्ने भयो जहाँ मनलाई यति। यो बिपी हाइवे चाहिँ अहिले ठाउँ ठाउँमा पर्खाल चाहिँ भत्किसकेको छ, त्यो हुनाले ठाउँ ठाउँमा मर्मतको काम भइरहेछ। अब यो बाटो सानो भए पनि यहाँबाट पूर्वतिर जाने गाडी लायक अन्य पहाडी जिल्लातिर जाने धेरै जस्तो गाडी अहिले यही बाटोबाट चल्छ। यो अगाडि देखेको टाटा सुमो चाहिँ खोटाङ जाने, तितेल जाने गाडी हो। अब यही बाटो भएर नै मन्थली जाने, रामछाप जाने, अनि जिरी जाने र चरिकोट जाने गाडी पनि चल्छ अहिले। त्यसबाहेक पूर्वतिर जाने झापा जाने, धरान जाने, धनकुटा जाने, जति पनि पूर्वको जिल्लाहरू छन् त्यो सबै माइक्रो अनि टाटा सुमो चाहिँ यही बाटो भएर चलिरहेको छन्। अब पहिला थानकोट भएर जानु पर्थ्यो। सन्दै यहाँ भर्खरै धान काटेर निम हाल्याएर छ है। यता अगाडिपट्टि ठुलो फाँट देखिन्छ सुनकोसीको किनारमा, धमाधम धान काटेर निम हालेर सबै दाइँ गरे। यहाँ पाहाडतिर चाहिँ सबै दाइँ गर्ने हुन्छ, गोरुले चाहिँ यसरी घुमाएर सबै दाइँ गर्छ। यता दाइँ पनि गरेर मेसिन पनि ल्याइरहेको छ धान चुट्नलाई। त्यसो गऱ्यो भने त्यो पराल त ढुटो हुन्छ नि सन्दै। पराल त सबै काट्छ, त्यो भुस्सा बनाएर गाईले खुवाउँछ नि त सहिले पनि। यो रातो माटोको डाँडो चाहिँ हाम्रो कफी पिउने फेभरेट ठाउँ हो। पूर्वतिर लगाएर हामी जहिले यहाँ चढ्छौँ। हामीले चाहिँ यो यात्रामा गाडी लिएर हिँड्दाखेरि चाहिँ खानको लागि भनेर चिया कफी सँगसँगै अरू पनि चिजहरू बोकेर हिँड्छौँ। अब त्यो के चिज हामीले लिएर हिँडेका छौँ त्योहरू जरुरत परेको ठाउँमा हामी यसबाट चाहिँ पानी तताउँछौँ। यो चिया छ हामीसँग, अनि हामीसँग छ रस्क, त्यसै गरी हामीसँग चक्लेट पनि छ, कफीको प्याकेट भइहाल्यो, कफी पिउनुको लागि ग्लासहरू अनि चम्चा, अनि हामीले चाहिँ यो हनी पनि लिएर हिँडेको छौँ। लस्सी छ, पातबाट बनेको चाहिँ प्लेटहरू छ, रेडिमेड मटर पनिर, त्यसै गरी केही अमुल कुल दही, मुस्ले, चिउरा, फुल क्रिम मिल्क, केही ड्राई फ्रुटहरू, चक्लेट, अनि यो इलेक्ट्रिक लन्च बक्स। यो यात्रा गर्दाखेरि हामी यो खानेकुरा चाहिँ किन बोकेर हिँड्छौँ भनेदेखि पहिलो कुरा चाहिँ समय बचाउनलाई हो। कुनै पनि ठाउँमा गएर हामीले खाना खाँदाखेरि त्यहाँ अर्डर गर्दाखेरि बस्नुपर्ने हुन्छ, त्यो समय बचाउनलाई। दोस्रो मुख्य कुरा भनेको यो हेल्थको कारणले हो, स्वास्थ्यको कारणले हो। जहाँ पाए ती खाँदाखेरि के हुन्छ भने यात्रा गर्दाखेरि चाहिँ आफूले भनेको किसिमको हाइजेनिक खाना पाउन सकिन्न।
यो माथिबाट आएको चाहिँ तामाकोसी हो र उताबाट आएको चाहिँ सुनकोसी र यो उता माथिको बाटो चाहिँ मन्थली जाने बाटो हो यताबाट जिरी पनि पुगिन्छ 115 किलोमिटर पार गरेर अहिले हामी खुर्कुटमा आइपुगेका छौँ यो खुर्कुटबाट तलतिर ओर्लेर उत्यो पुल क्रस गरेर जाने बाटो चाहिँ मन्थली र रामेसाप जाने बाटो हो यही बाटो हुँदै हुँदै गएर जिरी पनि पुग्न सकिन्छ र आजकल चाहिँ उता चरीकोटको बाटो खाडी चौर र चरीकोटको बाटो बिग्रिया हुनाले काठमाडौँ र कालिम्चोक जाने मान्छेहरू पनि यही बाटो हुँदै जान्छन् आजकल यो हो अन्धेरी खोला अब यही अन्धेरी खोलाबाट नै तलतिर बर्देवास जाने र खोटाङ जाने बाटो छुट्टिन्छ अब यताबाट हामी बायाँतर्फ बाटो लिएर 60 किलोमिटर टाढा रहेको घुर्मी निस्कन्छौँ यही बाटो हुँदै हुँदै खोटाङ पनि पुगिन्छ सोलुखुम्बु पनि पुगिन्छ त्यस गरी ओखलढुङ्गा पनि पुगिन्छ योभन्दा अघिल्लो पटक हामी खोटाङको हलेसम्म पुगिसकेका छौँ यो बाटो 2 वर्ष अगाडिसम्म आधी चाहिँ बनाएको थियो अनि बिचमा 1-2 पुल पनि बन्न बाँकी थियो अब अहिले आज चाहिँ हेरौँ कतिसम्मको बनाएको छ र पुल कतिवटा बनिसक्यो हेवार भन्ने ठाउँमा आयो सुनकोसीको किनारमा एउटा फाँड जस्तो ठुलो ठाउँ रहेछ यो हाम्रो कारमा चाहिँ भ्लगिङ गर्नको लागि क्यामराको सेटअप हेरौँ यहाँ गोप्रो Hero 7 छ अनि अर्को चाहिँ यो ड्यास क्याम भयो अनि अर्को त्यहाँ ग्यालेक्सी S10 छ अनि पछाडिपट्टि अर्को यो माइक्रोफोन अगाडि यता Hero 7 छ यो चाहिँ ड्यास क्याम पछाडि र अगाडि दुइटैको चाहिँ ड्युल क्याम भएको यो ग्यालेक्सी S10 अगाडिको फेरि ड्यास क्याम अब यतातिर बसेर हेर्नुहोस् न त 10 बज्यो खाने होइन हुन्छ ऊ त्यतातिर जाउँ किनारतिर होइन यहाँ खोलाको तिरमा चाहिँ यो बकुल्ला हो कि बकुल्ला जस्तो यो हाँस जस्तो पनि छ उड्ने पनि रहेछ पानीमा तैरेर मजाले माछाहरू खोज्दै खाँदिन रहेछ यिनीहरू अहिले हामी सुनकोसीको किनारमा आइपुगेका छौँ र यहाँ चाहिँ हामी अब पिकनिक जस्तो पिकनिक गर्दैछौँ अनि यो पिकनिकमा के चाहिँ ल्याएको छ त भाइ यसमा चाहिँ हटकेसमा चाहिँ तरकारी ल्याएको छ काउलीको दही चिउरा तरकारी है सन्दै हाम्रो स्थानीय के त पिकनिक नेपाली पिकनिक हो नि त यो एकदम न्यानो लगाइरहेछ निजाब लाग्नु थाल्यो सन्दै एकदम आनन्ददायक क्या सुतु सुतु मन लाग्ने किसिमको तातो भयो यो ड्रोनहरू यहीँ राखेर अगाडि राखेर गाडी ढोका खोले सुत्यौँ नि त एकछिन पछि आउँदाखेरि गाई ढोका सोका सबै खोलिरहेको छ है मोबाइल पनि छ निकाल बाहिर हानु यो खुर्कुट र घुमीको सडकमा पनि पहिरोको समस्या छ बर्सातमा पहिरो गइसकेपछि अनि त्यसलाई अहिले पन्छाएर यो छेउछेउतिर माटो थुपारेर राखेर देखिन्छ अहिले हामी आइपुग्यौँ देउराली टारमा देउराली टार यो सुनकोसी नदी भन्दा अलिकति उचाइमै छ एकछिन अगाडि हाम्रै दही चिउरा बसेर खाएको चाहिँ सुनकोसी किनार यही हो यही सुनकोसीलाई पार गरेर हामी अहिले ओखलढुङ्गातिर उक्लिन्छौँ पहिला नि बोकिरहेको थियो नि सान्दै बोक्नु न पहिला यही बोकेर त्यत्रो गाई पालन गरेर गाईलाई खुवाएर बग्नु नि बग्नु बग्नु छिटो अब कहाँ नसक्नु नि पहिले त्यत्रो खेतबारीमा काम गरेर धानको चाहिँ बोराको बोरा ल्याए होइन अर्को फेरि एउटा ठुलो सम्म ठाउँ आएको छ यो ठाउँमा बस्ती पनि निकै बाक्लो छ र यो ठाउँको नाम चाहिँ हो गोलटार गोलटारमा यहाँ ढोडको अनि परालको कुन्नुहरू बनाएर राखेको छ बुच्को बुच्को यहाँ चाहिँ आलु पनि अलिअलि रोपेको जस्तो देखिन्छ यो बाटो पिच गरे भए पनि पहिरो गएको कारणले गर्दा छेउछेउ माटो थुपार्दा छ त्यहाँबाट अलिकति गाडी आयो कि त धुलो उडाइहाल्ने के बेपत्ता यो घुर्मी हुँदै ओखलो ढुङ्गा जाने बस यतैबाट चल्छ त्यो हुनाले बस चाहिँ धेरै नै देख्यो हामीले यस्तरी उडिरहेको छ धुलो
त्यो खोलाको छेउमा भित्तामा हेर नि त्यहाँ अनकन्ट्राक्ट ठाउँमा जम्मा दुइटा मात्रै घर छ क्या है दुइटा परिवार राति नि डर लाग्ने ठाउँ क्या बत्ती पनि छैन बिजुली पनि छैन सब चिज बाटो नै हो क्या है बाटो आइपुगेको हुनाले मात्रै मान्छेलाई सुविधा पाउने कि रातभरि खोला सुसाउँछ ल यहाँ चाहिँ यो पुल अझसम्म पनि बनाएर हिँड्छ हामी दुई वर्ष हले चाहिँ आउँदा पनि यो पुल बनाएको थिएन अहिले पनि बनाएको छैन यो अर्को दुई वर्षपछि आउँदा नि बन्दैन अब हेर नि यहाँ सबै फर्मा तलतिर झरिरहेको छ हलपत्र छोडिरहेको छ यहाँ लडेर एउटा गाडीमा लाग्छ यो मध्य पहाडी लुकमार्ग हो मध्य पहाडी लुकमार्गको हालत यस्तो छ अहिलेसम्म बनाएको छैन दुई वर्ष अगाडि तिन वर्ष अगाडि जस्तो थियो त्यस्तै नै छ हेर्दै अब हेर्दै पनि त्यसले अब त्यहाँ धुलो छ यो पुल पनि पपुले आदि मात्र बनाएर छोडेर भागेछ अल्पत्र बनाएर अहिले खोलाबाट यो बिचबाट हिँड्ने हामी आइरहेको छ पुरा यस्तो घटिया बनाएको छ कि पुरै डन्डी डन्डी दिएर भत्किसक्यो अलिअलि त हामी अहिले घुर्मी आइपुगेका छौँ यो उदयपुर जिल्लामा पर्छ जिल्लाको चर्चित बजार भएर पनि यस्तो हालतमा छ क्या पहिला जस्तो त्यस्तै छ भद्रगोल हामीलाई यता तल्तिर साइलेज जति नै हो ए ल धन्यवाद हामी अहिले घुर्मी घुर्मीको चोकमा आइपुगेका छौँ घुर्मी चौकी र त्यो चोकको नाम चाहिँ अब यहाँबाट तलतिर ओर्लेर हामी कोसी पार गरेर अनि हामी ओखलढुङ्गातिर लाग्छौँ यो चाहिँ घुर्मीको बजार छाप्रे बजार यो सुनकोसी पुलबाट उदयपुर र ओखलढुङ्गाको सिमाना छुटिन्छ यताबाट देखिरहेको चाहिँ ओखलढुङ्गा हो भने अहिले हामी उदयपुरमा छौँ पुल पारी गइसकेपछि यहाँबाट अलि माथि पुगिसकेपछि अर्को बाटो छुट्टिने ठाउँ त्यहाँबाट खोटाङ सुरु हुन्छ माने भन्ज्याङ गाउँपालिका सुरु भयो र यो ठाउँको नाम हर्कपुर हो यहाँबाट ओखलढुङ्गा 41 किलोमिटर माथि छ अब चाहिँ हामी यो तल सुनकोसीबाट उकालै उकालो लाग्दै माथि लाग्ने हो आज हामी ओखलढुङ्गामा बस्दैनौँ ओखलढुङ्गा भन्दा अलिकति माथि पातले भन्ने ठाउँमा गएर बसौँ पातले भन्ने ठाउँ पनि एउटा नाम चलेको बजार हो त्यहाँबाट चाहिँ हामीले विभिन्न हिमशृङ्खलाहरू अवलोकन गर्न सक्छौँ हेर्न सक्छौँ त्यहाँ जाउँ यो सोलोखुम्बु र ओखलढुङ्गा जाने बाटो चाहिँ ठाउँ ठाउँमा साह्रै सानो छ पिपी हाइवे भन्दा पनि सानो छ सिङ्गल लेनको हो यो तर अर्को गाडी आयो भने ठाउँ ठाउँमा चाहिँ रोकेर बाटो दिनुपर्ने हुन्छ अहिले हामी मितेरी भन्ज्याङ हिले पानीमा छौँ यहाँबाट हलिसी
40 किलोमिटर तल बाटो गयो भने हलिसी खोटाङ पुगिन्छ र माथिल्लो बाटो गयो भने ओखलढुङ्गा. अहिले चाहिँ हामी गइरहेको छौँ ओखलढुङ्गा हुँदै सोलुखुम्बु. पहिले हामी उता हलिसी गइसकेका छौँ, त्यसको भिडियो पहिले बनाइसकेको हुनाले त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ. बाटो त राम्रो छ सुने, अस्फाल्ट पिच भन्छ क्या यसलाई. यो घुमौरो बाटो चाहिँ खोटाङ हलिसी जाने बाटो हो. यहाँ यो बाटो तल गएपछि त्यहाँ किनारमा चाहिँ जयराम घाट भन्ने ठाउँ छ, त्यहाँ चाहिँ पहिला चाहिँ अब पुल थिएन, अहिले चाहिँ पक्कै पुल बनाएको छ. त्यही कारणले गर्दाखेरि अब पहिला चाहिँ काठमाडौँबाट त्यहाँसम्म मात्र आउँथ्यो र त्यहाँबाट अर्को चेन्ज गर्नु पर्थ्यो भने अहिले चाहिँ सरासर जाने भयो. धेरै भिडभाड छ अहिले, सुमोहरू धेरै देख्न सकिन्छ. त्यहाँ माने भन्ज्याङ भन्ने ठाउँ आइपुग्यो. यो चाहिँ अलिक ठुलै बस्ती भएको ठाउँ रहेछ. पिपल चोक यहाँबाट ओखलढुङ्गा अब 26 किलोमिटर माथि छ. निस्क हो भाइ निस्क. अब यहाँबाट अलिकति माथितिर कतातिर यसो ढुङ्गातिर उक्लिएर यसो केही खाउँ यार. एकदम भोला देखिने केही होइन, पुरै तुवाले तुवाले लागेको छ. माने भान्जिङबाट नै हामी धेरै माथि आइसकेका छौँ अहिले. अहिलेसम्मको बाटो चाहिँ ओखलढुङ्गा जाने राम्रै छ. गाडी हालेर चाहिँ धुलो र उसले धुलै धुल सबै जम्मा भएर गएछ. यहाँ मात्रै हो पिच देखेको, तल पुरै धुलै धुल्छ. ल बहनु सान्दै सिद्धि चरण श्रेष्ठको जन्मभूमि जान हिँडेको. चिसो हावा लागिरहेछ यहाँ चाहिँ, कस्तो चिसो मजाको हावा है. तल कस्तो गर्मी भएको थियो नि. हामी अहिले 1700 मिटरको हाइटमा छौँ. यो 1700 मिटरदेखि नै ठाउँ ठाउँमा गुराँसका बोटहरू देख्न थाल्छ कि. नेपालीहरूले कहीँ गए पनि यो फोहोर फाल्नु नछोड्ने भयो. यहाँसम्म आएर सिधो फोहोर, यो बोतल प्लास्टिक. यो ठाउँ पनि माने भान्ज्याङै रहेछ. अनि यो ठाउँको नाम चाहिँ केतुको रहेछ. हामीले 1 किलो सुन्तला किन्यौँ. अब यहाँ अचम्म लाग्दो कुरा चाहिँ के रहेछ भनेदेखि, यहाँ चाहिँ इन्टरनेटको केबल पनि आइसकेको रहेछ, केबल टिभी पनि आइसकेको रहेछ, डिस होम पनि हरेक चिज रहेछ. तर यहाँ इलेक्ट्रिसिटी चाहिँ रहन्छ क्या. विद्युतको लाइन चाहिँ भर्खर हाल्न थालेको छ अरे, अहिलेसम्म यहाँ विद्युत चाहिँ हारिन्छ. अहिले हामी सगरमाथा अञ्चलमा छौँ, सोलुखुम्बु अनि यो सिद्धिचरण नगरपालिका अनि ओखलढुङ्गा, यो सम्पूर्ण सगरमाथा अञ्चल भित्रै पर्छन्. सिद्धिचरण नगरपालिका यहाँबाट सुरु भयो है प्रवेशद्वार. यहाँबाट अबको 12 किलोमिटर पछि आउँछ ओखलढुङ्गा. पर देखिरहेको त्यो ठुलो बजार ओखलढुङ्गा हो. काठमाडौँबाट ओखलढुङ्गा आउने क्रममा हामीले काठमाडौँको चाहिँ एउटै प्राइभेट गाडी र मोटरसाइकल एउटै देखेनौँ कि. यहाँबाट यो अगाडि देखेको बजार ओखलढुङ्गा बजार हो. यहाँबाट अब 9 किलोमिटर जति टाढा छ. ल अहिले चाहिँ हामी ओखलढुङ्गा बजारमा प्रवेश गरेका छौँ. सिद्धिचरण नगरपालिका बजार क्षेत्र. हुन त नेपालको जुनसुकै ठाउँ जुनसुकै बजार गयो भने उस्तै हो. भिडभाड, धुलो, धुवा, बिग्रेको बाटो त्यही नै हुन्छ है. यो चाहिँ ओखलढुङ्गाको रमाइलो डाँडा भन्ने रहेछ. यो माथितिर लागेर एकचोटि बजार घुम्छौँ. त्यहाँ माथि ओखल पनि छ. जान के छ बाटो, अप्ठ्यारो छ कि सुविधा हेरौँ. ओखल कता बनाएको छ भनेर सोधौँ होइन. त्यो अनुसार बरु हिँडेर जानु पनि जानु. त्यही त ओखलढुङ्गा चाहिँ ओखल बना राखेको ठाउँ कहाँ हो, कताबाट जाने ओखल भएको ठाउँमा चाहिँ? ओखलढुङ्गा जाने बाटो यतैबाट, यताबाट यता घुम्छ, यताबाट पनि गाडी जान्छ, जान्छ जान्छ यताबाट. ए हस् धन्यवाद. यताबाट जानु कि यहाँ हस्. डाँडाको टुप्पामा बसेको बजार अप्ठ्यारो छ है. सिद्धिचरण पार्क ओखलढुङ्गा आइपुग्यौँ हामी. भित्र पार्कमा सिद्धिचरण श्रेष्ठको प्रतिमा छ र यसकै छेउमा छ यो ढुङ्गाबाट निर्मित ओखल. ओखल चाहिँ केको लागि प्रयोग हुन्थ्यो होला भन्नु तपाईँ? पिन्नको लागि. के पिन्नलाई? जिराहरू यस्तो गरी धेरै चिजहरू पिन्नको लागि. युग कवि सिद्धिचरण श्रेष्ठको प्रतिमा
सिद्धिचरण श्रेष्ठ चाहिँ ओखलढुङ्गामै जन्मेका हुनाले आफ्नो जन्मभूमिलाई माया गरेर यो एउटा कविता रचना गरेका थिए। त्यही कविता चाहिँ यो गीतको रूपमा पनि गाइएको थियो। त्यो एकदम चर्चित छ। यहाँ लेखाएको छ, तिम्रै सुन्दर हरियालीमा तिम्रै शीतल पक्षस्थलमा यो कविको शैशव काल बित्यो, हाँस्यो खेल्यो वन कुञ्ज घुम्यो मेरो प्यारो ओखलढुङ्गा। अहिले हामी ओखलढुङ्गाभन्दा 6-7 किलोमिटर माथि आइपुगेका छौँ। सूर्यास्त पनि भइसकेको छ, अँध्यारो अँध्यारो पनि हुन्लाइसक्यो, साँझ परिसकेको छ। तलतिर तुवालुले केही देखाएको छैन। यहाँ तल योभन्दा तल चाहिँ रुम्जाटार पर्छ। अब हामी यतातिरको माथितिरको बाटो हुँदै पताले पुग्नु छ। पताले पुग्नलाई अझै हाम्रो 1 घन्टा लाग्नेवाला छ। अँध्यारो हुन्छ त्यति बेलासम्म, अहिले नै साँझ परिसकेको छ, लाग्नु भएन लुगा।